प्रदेश लोक सेवा आयोग कर्णाली प्रदेशले तपाईँको वन रक्षक पदको विज्ञापन सम्बन्धी एकदमै ठुलो एकदमै इम्पोर्टेन्ट नोटिस चाहिँ जारी गरिसकेको छ। अब के भनेको थियो भने तपाईँको माघ महिनाको अन्तिमसम्म चाहिँ तपाईँको यो वन रक्षक पदको लागि चाहिँ भ्याकेन्सी निकालिने होइन विज्ञापन निकालिने भनेर भनिएको थियो होइन सुरक्षा निकायतर्फकै हो यो। तर तपाईँको अब भर्खरै है 18 गते नै तपाईँको एउटा एकदमै इम्पोर्टेन्ट सूचना निकालेर चाहिँ तपाईँको यो विज्ञापन सम्बन्धी वन रक्षक पदको विज्ञापन सम्बन्धी सूचना जारी गरेको छ। के भनेको छ भन्नुहुन्छ भने आयोगबाट प्रकाशित आर्थिक वर्ष 2079-80 वार्षिक कार्यतालिकामा माघ महिनाको अन्तिम मङ्गलबार वन रक्षक है तहबिनको लागि हो विज्ञापन प्रकाशन गरिने भन्ने उल्लेख भएको भए तापनि विशेष कारणवश उल्लेखित समयमा उक्त पदको विज्ञापन प्रकाशन नहुने बेहोरा सम्बन्धित सबैको जानकारीको लागि यो सूचना प्रकाशित गरिएको छ भनेर भनेको छ है। साथै वन रक्षक पदको विज्ञापन हुने कार्यतालिका पछि प्रकाशन गरिने बेहोरा समेत जानकारी गराइन्छ भनेर भनेको छ है। अब यो तत्कालको लागि चाहिँ वन रक्षकको पदको लागि विज्ञापन आउँदैन होइन यसको लागि तपाईँको छुट्टै कार्यतालिका पछि प्रकाशित हुन्छ त्यो कुरा बुझ्नुहोला। अब यो एउटा स्याड न्युज नै हो तपाईँहरू सम्पूर्णको लागि होइन जो जोले चाहिँ तपाईँको वन रक्षक पदको लागि होइन विज्ञापन पर्खेर बस्नुभएको थियो प्रिपरेसन गरिरहनु भएको थियो होइन। सो यही कुरा गर्नु थियो। आई होप तपाईँलाई भिडियो एकदमै युजफुल भयो होला। युजफुल भएको छ भने भिडियो लाइक गरिदिनु नभुल्नु सेयर गर्न पनि नभुल्नु होला। आजलाई यति नै गरेँ। सो नेक्स्ट भिडियो किप लभिङ सपोर्टिङ। थ्याङ्क यू भेरी मच।